नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। मदन भण्डारीको निधनपछि विद्या भण्डारी चुनाव लड्न काठमाडौँमा उत्रिन्। चुनावी पोस्टरमा बर्खी बारेकी विद्याको सेतो सारीमा एमालेकै कार्यकर्ताहरूले कालो र रातो रङ पोतिदिए। भोलिपल्ट विधवा उम्मेदवारको सेतो सारीमा काङ्ग्रेसीले रातो पोतिदिए भन्दै काठमाडौँमा हल्लिने गरी हो हल्ला गरियो। चुनाव जित्न गरिएको त्यो रङ राजनीतिबारे योजनाकार केशव स्थापित आफैले खुलासा गरेका थिए। हामी रङमा रमाउँछौँ, रङमा खेल्छौँ, तर खराब राजनीतिज्ञहरूले रङमै राजनीति गरिदिन्छन्। हामीले खेलेको रङले कसैको अनुहार रङ्गीन बनाउँछ, तर राजनीतिमा खेलिएको रङले एकाधको सपना रङ्गीन बनाउँछ, बाँकीको जीवन रङ्गहीन बनाउँछ। फेरि चुनाव आउँदैछ। हिजोका हरियो अनुहार यसपटक पहेँला बनेका हुन सक्छन्। हिजोका पहेँला अनुहार अहिले हरिया बनिसकेका हुन सक्छन्। यसपटक त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतपत्रको हरियो रङमा हमला नै गरिसके। रङबाट कोही तर्सिन्छन्, कोही रौसिन्छन्। एमाले अध्यक्ष ओलीले वैशाखमा टुसाएका बिरुवाको हरिया पालुवामा पनि रङ राजनीति देखे भने उदेक नमाने हुन्छ। किनभने यो देशमा स्याटेलाइटबाट चीनलाई बिजुली निर्यातको योजना बनाइन्छ। हेभी मेटल सङ्ग सुनाएर सलह भगाउने बारे चिन्तन गरिन्छ। अमेरिकाले 55 अर्ब दिएपछि भारतसँग 60 अर्ब, चीनसँग 50 अर्ब मागेर धनी हुने कल्पना गरिन्छ। विद्यार्थीहरूले प्र्याक्टिकलका लागि नानो स्याटेलाइट अन्तरिक्षमा पठाउँदा मुलुक अन्तरिक्ष युगमा प्रवेश गरेको भनेर घोषणा गरिन्छ। उदेक लाग्ने भनौँ कि वैराग लाग्ने हाम्रो देशमा अनेकौं हुन्छन्। मुलुक रङ्गहरूको पर्वमा झुमिरहेको यो पलमा हामी भन्छौँ रङमा विभेद नगर्नु होला, रङ कालै होस्, डर नमान्नु होला। दुनियाँ अस्तव्यस्त त खराब मन भएकाहरूले पारेका छन्, तर बदनाम बेकारमा कालो रङ भएको छ। संसारमा काला मान्छेप्रतिको विभेद खपि नसक्नु छ। केही कुरामा खुसी पनि हुनुपर्छ, किनभने यसखाले विभेद हाम्रोमा छैन। हाम्रोमा जात, स्तर, लिङ्गको विभेद भने चरम रूपमा छ। मेहनत गर्ने भन्दा शौखिनहरूको इज्जत यो समाजमा बढी छ। यही भएर आजकाल मानिसहरूलाई गाई चराउन लाज हुन्छ, कुकुर डोर्याउँदा गर्व। घर घर पुगेर फोहोर उठाउनेहरूलाई कहिल्यै कसैले सम्मान गरेको देख्नु भएको छ? फोहोर गर्छौँ हामी, उठाउँछन् अर्कैले। नगरपिताको सम्मान पाउँछन् अरू नै कसैले। साँचो अर्थमा सम्मान पाउने सबै गुमनाम हुन्छन्। नक्कली रङ धसेर आउनेहरूले हामीलाई झुक्क्याइरहन्छन्। कालो नराम्रो हुन्छ भन्ने माइन्ड सेट स्थापित गरिदिँदा फेयर एन्ड लभलीले हजारौं हजार करोडौं कमायो। किनभने मान्छेहरूलाई लागिरह्यो कि राम्रो भनेको गोरो हो, कालो नराम्रो हो। यहाँ रङमा राजनीति मात्रै गरिएको छैन, रङमा गरिने व्यापार अझै भयावह छ। रङमा व्यापार गर्न जानेकाहरूले कमाएको पैसा यति धेरै छ कि पुरा रकम क्यालकुलेटरमा पनि अटाउँदैन। आज पहाडमा, भोलि तराईमा खेलिने रङ पनि हाम्रै देशको उत्पादन कहाँ हो र? पर्व हामी मनाउँछौँ, खुसियाली चीन र भारतमा आउँछ, किनभने यी रङहरू उतैबाट हामीले किनेर ल्याएका हौँ। रङ किन्न पैसा, रङ पखाल्न पैसा र रङ बदल्न पनि पैसा नै चाहिन्छ। यी तीन काम विदेशी उत्पादन बिना सम्भव नै छैन। रङकै कुरा गर्दा मान्छेका आँखाले 1 करोडवटा रङ छुट्याउन सक्छ। अर्थात् हामी 1 करोड प्रकारका रङ देख्न सक्छौँ। अनि देख्न नसकिने रङ चाहिँ कति होला? यसको जवाफ हो 1 पछि 33 वटा शून्य गणना गर्नुहोस्। जति आउँछ त्यति रङ पृथ्वीमा पाइन्छन्। अर्बौं खर्बौं रङ छन्, तर हामी कहिले सलाम पनि लालमा गर्छौँ, विरोध पनि कालो झण्डा देखाएर गर्छौँ, जनकारबाही पनि कालो मोसो दलेर गर्छौँ। औलामा गर्न सकिने 2-4 रङमा हाम्रो पुरा जीवन अल्मलिएको छ। रङमा त हाम्रो समाज नै नराम्ररी जकडिएको छ। पतिको मृत्युपछि अहिले पनि हाम्रा कतिपय आमा हजुरआमाहरू रातो रङ लगाउनुहुन्न, तर रङ कसैको बपौती होइन। रङमाथि कसैको कपिराइट पनि छैन। पतिको निधन भएपछि रातो नलगाउने तमाम हाम्रा आमा हजुरआमाहरूलाई हामी अहिले नै यहीँबाट भन्छौँ, आमाहरू आउनुहोस्, रातो रङ लगाएर होली खेलौँ। तपाईँहरू खुसी भएको दृश्य दिवंगत भएका बा हजुरबाहरूले स्वर्गबाट देख्नुभयो भने पक्कै पनि उहाँहरू पनि धेरै खुसी हुनुहुनेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा र विशेष गरी फागु पर्वको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ सबैभन्दा पहिले। र आजको कार्यक्रममा पनि हामीले विविध विषयहरू उठान गर्ने कोसिस गरिरहेका छौँ। आजको कार्यक्रममा अलि फरक विषय छ।
सरकारले सुपारी तस्करीका लागि आयात खोलेको विषयलाई आज हामी प्राथमिकताका साथ उठाउने प्रयास गरिरहेका छौँ र विशेष गरी नेपालमा उद्योगी ट्रेडर्सको आवरणमा सुपारी तस्करी गर्नेहरूले आयात गर्न खोजेको सुपारीको परिणामसहितको तथ्यगत रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबारे थप कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा ट्राफिक प्रहरीले आफ्नो मर्यादा बिर्सेर एक बस चालकमाथि कुटपिट गरेको विषय पनि हामी प्रस्तुत गर्नेछौँ। ट्राफिक प्रहरीको यो ज्यादती आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै साउदीमा 145 जना कामदारले आफूहरूको बिचल्ली भएको भन्दै उद्धारका लागि गुहार मागेको विषय यसअघिको कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ। र यसरी बिचल्लीमा परेकाहरूमध्ये 5 जना नेपालीको उद्धार भएको छ, अर्थात् रिपोर्ट प्रसारण भएपछि 5 जना नेपालीहरू स्वदेश फर्कन पाएका छन् र उनीहरूको भोगाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै केही दिन अघि भोजपुरका सिरिसो गाउँपालिकाका अध्यक्षको बहुविवाहको विषय समेटिएको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र यससँगै एउटा अर्को घटना पनि हामीसम्म आएको छ र जुन घटना हो उदयपुरकी लक्ष्मीमाया कार्कीको, जो अदालतबाट समेत न्याय नपाएको भन्दै यति बेला बिलौना गरिरहेकी छिन् र उनको गुनासो आजको कार्यक्रममा हामी समेट्ने प्रयास गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 111 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 टेलिभिजनको स्क्रिनमा डिस्प्ले भइरहन्छ। तपाईँले कुनै पनि समस्याबारे आफ्नो जिज्ञासाहरू गुनासोहरू राख्न चाहनुहुन्छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र आफ्ना समस्याहरू निडर निर्धक्क भएर हामीसम्म तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। तपाईँको कुनै पनि समस्याहरू समाधान गर्ने कोसिस हाम्रो टिमले गर्नेछ, हामी यस कार्यक्रम मार्फत गर्नेछौँ भन्दै अब कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चालु आर्थिक वर्षको 8 महिना पुरा हुँदा विकास बजेट 20.4% खर्च मात्रै हुनु अर्थमन्त्री जनार्दन शर्माको असफलताको प्रश्न सङ्केत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 72.9% अर्थात् 279 जनाले तालीमा र 27.91% अर्थात् 108 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मत परिणाम अनुसार चालु आर्थिक वर्षको 8 महिना पुरा हुँदा विकास बजेट 20.4% खर्च मात्रै हुनु अर्थमन्त्री जनार्दन शर्माको असफलताको प्रष्ट सङ्केत हो भन्नेमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, काङ्ग्रेसले लखेट्न खोजे चुनावमा एमालेसँग तालमेल हुन सक्छ भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग एमाले कार्ड खेल्न खोजेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो विषय, नेपालमा सुपारी सबैले सधैँ खान्छन् खाँदैनन्। सुपारी विशेष गरी तराईमा उपभोग हुन्छ, त्यसमा पनि बालबालिका, ज्येष्ठ नागरिक, महिलाहरूले सुपारी उपभोग नगर्ने गर्छन्। सुपारी खाने उमेरका पनि सबैले खाँदैनन्। सुपारी खाने उमेरका 10%ले नियमित सुपारी खाए भने प्रत्येकले वर्षमा कति किलो खान्छन् होला? यो प्रश्नको जवाफ भन्दा नेपालमा उद्योगी ट्रेडर्सको आवरणमा सुपारी तस्करी गर्नेहरूले आयात गर्न खोजेको सुपारीको परिणाम भन्दैछौँ। गत वर्ष व्यापारीहरूले सरकारसँग 47 करोड केजी सुपारी आयात गर्न पाऊँ भन्दै निवेदन दिएका थिए। यो आधारमा भन्नुपर्ने हुन्छ नेपालमा सुपारी खाने प्रत्येकले वर्षमा 13,000 किलो सुपारी खान्छन्। चुनावको मुखमा सुपारी तस्करी गरेर देश धनी बनाउन खोजिएको हो। हेरौँ सुपारी, मरिच र केराउमा हुने धन्दा अनि यो धन्दामा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रेमको यो प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हालिरहेको मन्त्रालयले सुपारी, मरिच र केराउ तस्करीका लागि आयात खोलेको छ। गत वर्षको चैत महिनामा सरकारले तस्करी भएको भन्दै दिन लागेको 25,000 मेट्रिक टन सुपारी आयातको कोटा स्थगित गरेको थियो। तर अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री देउवाले चुनावको मुखमा तस्करीका लागि आयात हुने वस्तुहरूको आयात खोलेका छन्। राजपत्रमा फागुन 26 मा प्रकाशित यो सूचना अनुसार औद्योगिक प्रयोजनका लागि केराउ, सुपारी र मरिचको आयात खोल्ने निर्णय भएको उल्लेख छ, जस अनुसार उद्योग विभागले सिफारिस गरे अनुसारको परिमाणमा यी वस्तुहरूको आयात अनुमति वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अनुमति दिनेछ।
केराउ सुपारी मरिच चाहिँ खास गरी सूचित आदेशबाट परिमाणात्मक बन्देज लगाइएको अवस्था थियो पहिला र गत आबोहरूमा पनि परिमाण तोकेर आयात अनुमति दिने व्यवस्था थियो। तर यस वर्ष चाहिँ 78 फागुन 26 गतिको राजपत्रको सूचना बमोजिम अहिले औद्योगिक प्रयोजनको लागि मात्रै केराउ सुपारी मरिच आयात गर्नको लागि उद्योग विभागको सिफारिसमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सम्बन्धित उद्योगीलाई मात्रै अनुमति दिने व्यवस्था गरेको छ। राजपत्रको यो सूचना अनुसार कति परिमाणमा सुपारी केराउ र मरिचको आयात गर्न दिने उल्लेख छैन। यसअघि सुपारी 25 लाख किलो, केराउ 80 लाख किलो र मरिच 15 लाख किलो आयात गर्न दिने सरकारी योजना स्थगित भएको थियो। तस्करी गर्न आयात खोलियो। उपभोक्तावादीहरू भन्छन् यो नीतिगत भ्रष्टाचार हो। सरकारले सुपारी केराउ र मरिच तस्करी गरेर भारत पुर्याउने नियतले आयात खोलेको दाबी गर्दै निर्णय खारेज गर्न उपभोक्ता अधिकार कर्मीहरूले माग गरेका छन्। राष्ट्रिय उपभोक्ता मञ्चले हालै उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित सम्बन्ध समितिका सभापति विमल श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउँदै आयातको निर्णय रद्द गर्न माग गरेको छ। पेट्रोलियम खरिद गर्ने पैसा नभएको भन्दै नेपाल आयल निगमले हात उठाइसकेको छ। विदेशी मुद्राको सञ्चित न्यून रहेको कारण अत्यावश्यकीय वस्तु आयातमा समेत रकम नभएको सरकारी भनाइ सार्वजनिक भइरहँदा अर्बौं रुपियाँको सुपारी केराउ र मरिच तस्करीका लागि ल्याउन लागिएको दाबी गरिएको छ। सरकारलाई यो एउटा त वैदेशिक मुद्राको विनिमय जुन किसिमको सञ्चित हुनुपर्ने थियो त्यसबाट त ह्रास हुन्छ, यो बाहिरिन्छ। दोस्रो, तस्करी धन्दालाई मौलाउन दिने अवसर हुन्छ। तेस्रो, अत्यावश्यक वस्तु आयातमा यसले चाहिँ कटौती गर्दछ। यसले गर्दाखेरि आम उपभोक्तालाई नै मर्का पर्ने भएको कारणले हामीले यो आवाज उठाएको। 25,000 टन भारत पुर्याउँदा तस्करको हातमा पर्छ 6 अर्ब 50 करोड। नेपालमा सुपारी खासै उपभोग गरिँदैन। धार्मिक क्रियाकलाप र गुटखामा प्रयोग हुने सुपारी आन्तरिक मागले नै धान्ने गरेको जानकारहरू बताउँछन्। नेपालमा सुपारीको उपभोग त्यति साह्रो हुँदैन, सबैलाई थाहा छ। र नेपालमा उत्पादित सुपारी नै पर्याप्त मात्रामा हुन आउँछ। करिब 80-90% सुपारी नेपालमा उत्पादित सुपारी नेपाललाई पुग्छ र त्यही यहाँ तपाईँको अलिकति त्यसलाई चाहिँ उत्पादनमा बढोतरी गऱ्यो भने यो हाम्रो नेपालबाटै निकासी हुन्छ। उल्टो अब नेपालमा यो आयात किन गर्नु दिनु पर्यो, त्यो पनि 50 करोड रुपियाँको हो, त्यो हामीले थाहा छैन। नेपालमा लाखौं किलो सुपारी थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया आदि देशबाट आयात हुँदै आएको छ। भारतले यी वस्तुहरूको आयातमा मात्रात्मक प्रतिबन्ध लगाएका कारण भारतमा उच्च माग छ। नेपाली बजारमा 700 रुपियाँ किलो पाइने सुपारी भारतमा 960 रुपियाँ किलो पर्छ। 25 लाख किलो सुपारी नेपाल ल्याएर भारत पुर्याउँदा उद्योग ट्रेडर्सको आवरणमा तस्करी गर्नेहरूले कम्तीमा 6 अर्ब 50 करोड हात पार्छन्। यो धन्दा मिलाउन 1 अर्ब घुस दिँदा पनि 5 अर्ब 50 करोड रुपियाँ नाफा हुने देखिन्छ। केराउ मरिचमा हुने फाइदाको हिसाब बेग्लै निस्कन सक्छ। व्यापारीले चाहे जति सुपारी ल्याउन दिने हो भने एक नेपालीले वर्षभरमा खानुपर्छ 13,000 किलो। नेपालका व्यापारीहरूले आन्तरिक मागभन्दा 19 गुणासम्म बढी सुपारी आयात गर्न गत वर्ष मरिहत्ते गरेका थिए। उनीहरूको माग अनुसार सुपारीको आयात खोल्ने हो भने सुपारी खान सक्ने र खाने प्रत्येकको भागमा 13,000 किलो सुपारी पर्छ। गत वर्षको स्थगित 25,000 मेट्रिक टनको कोटालाई आधार बनाउँदा प्रति व्यक्ति सुपारीको उपभोग मात्रा अनौठो देखिन्छ। पहाडमा बस्नेहरू, महिला, बालबालिका, ज्येष्ठ नागरिक बाहेक युवा उमेरका 10% सुपारी दिनहुँ खान्छन् भन्ने ठान्ने हो भने प्रत्येकको भागमा वर्षमा 6,849 किलो सुपारी पर्छ। यदि व्यापारीहरूले माग गरे अनुसार सुपारी आयातमा कुनै प्रतिबन्ध नलगाई खुला गर्ने हो भने सुपारी खान सक्ने उमेरका 10% को भागमा जनै वर्षमा 13,013 किलो सुपारी पर्ने देखिन्छ। स्वाभाविक रूपमा प्रश्न उठ्छ कि व्यापारीले भने जति सुपारी आयात गर्न दिने हो भने एक नेपालीले वर्षमा 13,000 किलो सुपारी खान्छ त? कुनै पनि हालतमा सम्भव नहुने परिमाणमा नेपालमा किन सुपारी आयात भइरहेको छ? यो प्रश्नको सरल जवाफ हो नेपालमा आउने सुपारी मात्रै होइन, अहिले छोग्रा, मरिच, केराउ पनि नेपालको आन्तरिक माग धान्न होइन, तस्करी गरेर भारत पुर्याउन आयात हुने गर्छ। तस्करीका लागि आयात हुने गर्छ भन्ने प्रमाण आयात गर्न खोजिएको परिमाण नै हो। दर्शकहरू, यो तथ्य सहितको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। धन्यवाद। हजुर, अब यो आयल निगमले चाहिँ पेट्रोलियम किन्ने पैसा छैन भनेर हात उठाइसकेको छ। सरकार चाहिँ तस्करी गर्न अर्बौं रुपैयाँको सुपारी, केराउ, मरिच किन्न खोज्दैछ। चुनावको मुखमा चाहिँ यस्तो किन भइरहेको होला, के लाग्छ तपाईँलाई? सबभन्दा महत्त्वपूर्ण कुरा, यो सरकारको ओरिजिन नै गलत तरिकाबाट, गलत ठाउँबाट भएको छ।
संसारमा कहीँ पनि लोकतन्त्रमा संसदबाट र जनताबाट मात्रै सरकार छानिन्छ। यहाँ त संसदले जनताले कसैले थाहा नपाइकन अदालतका खास न्यायाधीशहरूले आफ्नो स्वार्थ पुरा गर्नका लागि र आफ्नो स्वार्थ मिल्नेहरूको हकितका लागि 74 सालको जनादेश विपरीत यो सरकार खडा गरेका हुन्। सरकार निर्माण भएदेखि यता सरकारले गरेका कामहरूको बारेमा लामो फेरिस्तमा बहस र छलफल गर्न सकिन्छ। चाहे जनताका बीचमा होस्, चाहे सार्वजनिक सञ्चार माध्यममा होस्, चाहे सम्बन्धित पक्षसँगै पनि बहस गर्न सकिने ठाउँहरू प्रशस्त छन्। तपाईले प्रश्न गर्नुभएको विषय पनि त्यसैको एउटा निरन्तरताको कडीको रूपमा मैले बुझेको छु। सरकार निरन्तर देशलाई अधोगतिमा लानका लागि उद्यत छ, जानेर वा नजानेर। देशको अर्थतन्त्र चौपट बनाइएको छ। अर्थतन्त्रका सबै सूचकाङ्कहरू इतिहासका सबभन्दा सर्वाधिक नकारात्मक क्षणमा छ। त्यो देखिन्छ प्रष्टसँगले यसका सूचकाङ्कहरू। यस्तो बेलामा विदेशी मुद्रा सञ्चिति असाध्यै न्यून भएर गइरहेको बेला फेरि पनि हाम्रो देशलाई आवश्यक नपरेका वस्तुहरू जस्तो कि मरिच, केराउ, सुपारी, ती वस्तुहरू हाम्रो लागि नभई नहुने चिजहरू होइनन्। जस्तो पेट्रोलियम पदार्थ, औषधि, त्यसै गरी चाहिँ अब तेल भयो या चाहिँ खाद्यान्न भयो, मेसिनरी, देशलाई अत्यावश्यक पर्ने मेसिनरी, यी चाहिँ हाम्रो विकास निर्माण र मुलुकको दैनन्दिनका लागि नभई नहुने चिज हुन्। तर सुपारी, मरिच र केराउ जस्ता वस्तुहरू चाहिँ हामी कहाँ किन आयात हुन्छ भन्ने कुरा चाहिँ तेस्रो विश्वबाट नेपालमा आयात भएर भारतमा त्यो बिक्री गर्ने र बेच्ने चलन छ, त्यो अपचलन गरिन्छ। यस्तो अवस्थामा यो सरकारले चाहिँ अरबौंको यो वस्तुहरू अहिले आयात गर्न खुल्ला गर्नुको मतलब भनेको चुनाव खर्च उठाउनका लागि र अरबौं पैसा कमाउनका लागि गरिएको गलत मनसायका साथ गरिएको छ। यसको बारेमा धेरै छलफल गर्न सकिन्छ। हजुर, अब सुपारी आयातमा कुनै प्रतिबन्ध नलगाउने हो भने त वर्षमा 47 करोड आयात गर्न नेपालका व्यापारीहरू तयार देखिएका थिए। गत वर्ष सरकारले तस्करी हुन्छ भनेर रोकेको यस्तो वस्तु सरकारले अहिले अनुमति दिन खोजेको, यो अहिले चाहिँ अनुमति दिन खोज्नुलाई यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत 76 साल चैत्र 16 गतेका दिन चाहिँ हामीले चाहिँ हाम्रो सरकारको पालामा चाहिँ यी वस्तुहरूमाथिको हामीले पूर्णतः आयातलाई रोकेका थियौँ। त्यो बेला चाहिँ कोभिडको अलिकति महामारी थियो र 76 साल चैत्र 10 गतेका दिन गतेबाट मुलुकमा एउटा भयानक लकडाउन प्रारम्भ भएको थियो। लकडाउनले अर्थतन्त्र नकारात्मक दिशातर्फ जान्छ भनेर सरकारले अग्रिम रूपमा ध्यान दिएर नै यी वस्तुहरूमा पूर्णतः परिमाणात्मक होइन पूर्ण बन्देज लगाएको अवस्था थियो। अब अहिले चाहिँ तपाईँ मलाई एउटा तथ्याङ्क म सुनाउन चाहन्छु। हाम्रो पार्टीको सरकार बलात् चाहिँ हटाइयो असार 28 गते, हामी सबैलाई थाहा छ। त्यसबेला हाम्रो देशमा 10.8 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चित अवस्थामा थियो। अहिले यो 6-7 महिनाको अवधिमा त्यो घटेर 6 महिनालाई मात्रै पुग्ने हामीसँग चाहिँ विदेशी मुद्रा सञ्चित छ। वस्तु र सेवाको आयातमा यो एकदमै नकारात्मक कुरा हो र अहिले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा धेरै ठुलो चाहिँ भाउ बढेको अवस्था छ। यस्तो बेलामा चाहिँ हाम्रो न पर्यटन क्षेत्रबाट विदेशी मुद्रा सञ्चित हुने अवस्था छ, न सेवा क्षेत्रबाट छ। सबै क्षेत्रहरू चाहिँ रसातलमा भासिएको अवस्था छ। यस्तो बेलामा चाहिँ खाद्यान्न, तेल, मेसिनरी, औषधि लगायत अत्यावश्यक वस्तुहरू आयात गर्न कुनै पनि बेला हामीलाई चाहिँ विदेशी मुद्रा चाहिँ नहुने अवस्था छ। यस्तो बेलामा चाहिँ यो आयात खुला गर्ने भनेको सरासरी कमिसनका लागि, सरासरी पैसा खानका लागि। केही उपभोक्ता अधिकार कर्मीहरूले पनि यसलाई चाहिँ नीतिगत रूपमा भ्रष्टाचार हो भनेर भनेका छन्। केही प्रतिबिम्बित भनाइ हामीले रिपोर्टमा पनि प्रस्तुत गर्यौं। उपभोक्ता अधिकार कर्मीहरूले यसलाई नीतिगत भ्रष्टाचार हो भनेका छन्। तपाईलाई त्यस्तो लाग्छ? नीतिगत मात्रै होइन, नीतिगत भनेको त तपाईको पोलिसी निर्माण गर्ने र त्यसबाट चाहिँ नै धेरै ठुलो मात्रामा घोटाला गर्ने कुरा हो। यो त डाइरेक्ट नै यो नीतिगत मात्रै होइन, यो त कार्यान्वयनमै अनियमितता र भ्रष्टाचार देखिन्छ। यसमा चाहिँ अरबौं पैसा चाहिँ उद्योगीहरूसँग जसले यो सामान तेस्रो विश्वबाट आयात गरेर भारतमा अपचलन गर्ने गरिन्छ। अरबौं पैसाका लागि यो गरिएको नाङ्गो आँखाले जो कोही पब्लिकले देख्ने कुरा हो। त्यसकारण यो सरकार अहिले जुन दिशामा गएको छ यो एक किसिमको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न धर्म मिल्छ, न पृष्ठभूमि मिल्छ, न इतिहास मिल्छ। त्यस्तो खालको एउटा चाहिँ असाध्यै अपवित्र गठबन्धनको सरकार, अदालतले बनाइदिएको सरकार छ। अब यो सरकारले चाहिँ अहिले जुन हरकतहरू गरिरहेको छ त्यसमध्येको एउटा पछिल्लो यो कडी देशलाई रसातलमा भसाउने र आम जनतालाई चाहिँ एउटा चाहिँ
अर्थतन्त्रका हिसाबले असाध्यै दुरूह अवस्थामा धकेल्ने यो नियत बस भएको छ। यसको कडा प्रतिवाद हुन्छ। हाम्रो पार्टीका अध्यक्षले मन्तव्यमा पनि यसबारेमा बोलिसक्नु भएको छ। हिजो मात्रै संसद दलको बैठकमा पनि उहाँले केही कुराहरू राख्नु भएको थियो। मैले अहिले तपाईँलाई विस्तृत रूपमा यसको तथ्याङ्क सहित बताएँ। यसको हामी भण्डाफोर गर्छौँ जनताका बिचमा। ठिक छ, अब अन्तिममा जस्तो मेरो अन्तिम प्रश्न, अत्यावश्यकीय वस्तु आयात गर्ने पैसा नहुँदा श्रीलङ्काको सरकार कसले ऋण देला भनेर भौतारिरहेको अवस्था छ। विरोधमा जनता सडकमा नै आइपुगेका छन्, यहाँलाई पनि थाहा छ कि अब यो परिस्थितिलाई हेर्ने हो भने, यसलाई विश्लेषण गर्ने हो भने नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भन्ने प्रश्न हुन्छ अथवा यस्तो लाग्छ? अहिले तत्काल हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा सिक्नुपर्ने, अहिले नकारात्मक सूचकाङ्कबाट सिक्नुपर्ने भनेको श्रीलङ्काबाट हो। श्रीलङ्कामा अहिले यसै गरी विदेशी मुद्रा सञ्चितको अवस्था चाहिँ असाध्यै कमजोर भएर गएको छ। उसले इरानबाट चाहिँ तेल किन्ने गर्छ, पेट्रोलियम पदार्थ। उसले तेल किन्ने पैसा नभएर देशमा चाहिँ चियापत्ती बेचेर किनिरहेको अवस्था छ। त्यसले पनि धान्न नसकेर उसले भारतसँग पैसा मागेको समाचार आइरहेको थियो, हामीलाई केही पैसा दिनु पर्यो तेल किन्न भनेर। यो अवस्थामा हाम्रो देश पुर्याउने काम चाहिँ अहिलेको यो सरकारले गरेको छ। जबकि झन्डै 11 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चित अवस्था छोडेर केपी ओली सरकारबाट बाहिरिनु भएको थियो। उहाँहरूलाई अहिलेको सरकारलाई अलिकति पनि लज्जाबोध हुनुपर्छ कि पर्दैन? केपी ओली प्रधानमन्त्री रहँदाखेरि उहाँहरूले के भनेर विरोध गर्नुहुन्थ्यो? प्रचण्डलाई लाज हुन्छ कि हुँदैन? के भनेर उहाँले विरोध गर्नुहुन्थ्यो? त्यही शेरबहादुर देउवालाई 2051 सालमा 40 बुँदे मागपत्र पेश गरेर हाम्रा माग पुरा भएनन् भनेर बन्दुक बोकेर जङ्गल पस्नुभयो। अनि त्यही शेरबहादुर देउवा प्रधानमन्त्री भएका बखत अहिले सारा मूल्य मान्यता सिद्धान्त विचार सबै परित्याग गरेर शेरबहादुर देउवाको पाउमा पुगेर त्यहाँबाट समाजवाद ल्याउने सपना देख्दै हुनुहुन्छ। अनि काम चाहिँ उहाँको अर्थमन्त्रीले यस्तो गर्नुहुन्छ भनेपछि उहाँहरूसँग देश र जनताले आशा गर्ने कुनै ठाउँ पनि छैन। यसलाई हामी चुनावको मुख्य मुद्दा बनाउँछौँ र यो श्रीलङ्काको हालतमा देशलाई पुर्याउने गरी उहाँहरू जसरी लाग्दै हुनुहुन्छ यसले हाम्रो देशको अवस्था गम्भीर छ। त्यसकारण आगामी निर्वाचनमा नेकपा एमालेलाई आम जनताले मतदान गरेर नजिताइकन त्यसका यी सूचकाङ्कहरूलाई सुधार गरेर लान सक्ने अवस्था छैन। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भट्टराई सर। हस्, धन्यवाद। र दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व अर्थ सचिव रामेश्वर खनालज्यूलाई। खनाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, अब उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै लिएको यो समयमा सुपारी, केराउ, मरिचको आयात खोल्ने निर्णय भएको छ। अब भारतले कुनै वस्तुमा परिणात्मक बन्देज लगाएपछि नेपालमा ती वस्तुहरूको आयात गर्न व्यापारीहरू निकै हौसिन्छन्। यसको कारण चाहिँ के होला सर? यो अहिले राजपत्रमा जुन प्रकाशन भएको सूचना छ त्यो हेर्दाखेरि नेपालका उद्योगहरूले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने सुपारी, मरिच र केराउको दानालाई आयात गर्न खुला गरिएको देखिन्छ। यसको तात्पर्य के हो भने उद्योगहरूले कच्चा पदार्थ नपाएर उद्योगहरूको उत्पादन घट्ने, रोजगारी प्रभावित हुने कामलाई रोक्नको निमित्त आयात गर्न अनुमति दिएको। यो कुरा हेर्दाखेरि ठिकै लाग्छ। उद्योग विभागको सहमति बेगर आयात गर्न पाइँदैन भनिएको छ। यदि उद्योग विभागले सही तरिकाले सहमति दियो र त्यसको प्रयोग सही तरिकाले भयो भने यसलाई हामीले आपत्ति जनाउनु पर्ने देखिन्न। तर विगतमा यस्तै किसिमको प्रबन्ध गर्दाखेरि दुरुपयोग भएको हुनाले यसपालि पनि दुरुपयोग हुन्छ कि भन्ने आशंका चाहिँ हो। हजुर, तर तेल किन्ने पैसा छैन भनेर आयल निगमले हात उठाइसकेको अवस्थामा यो अर्बौं खर्च गरेर यति बेला यी वस्तुको आयात गर्न सरकार तम्सिएको छ। सरकार यी वस्तुको आयात खोतल्दैछ। यो स्थिति स्वाभाविक हो त? त्यसो भए होइन, तेल किन्न पैसा छैन भनेको त नेपाल आयल निगम घाटामा भएको हुनाले उसले आफ्नो स्रोतबाट किन्न गाह्रो भयो, सरकारले सहायता दियो भने किन्न सक्छु भन्ने कुरा हो। त्यसको निमित्त वैदेशिक मुद्राको हामीसँग अहिले नै अभाव भइसकेका छैन। अहिले हामी करिब 6.7 महिनालाई पुग्ने आयातलाई पुग्ने वैदेशिक मुद्राको सञ्चिति छ। त्यो भनेको ठिकै हो, त्यो बिग्रेको अवस्था ज्यादै बिग्रेको अवस्था होइन। अब उद्योग नै बन्द हुने गरी यदि कच्चा पदार्थको आपूर्ति हुन सकेन भने त्यो पनि नराम्रो हो। त्यही भएर उद्योग सञ्चालन गर्नको निमित्त अब यहाँनिर के भने गुटखा उद्योग चाहिँ नेपाललाई ठिक बेठिक भन्ने कुरा अर्को पक्ष भयो। त्यसको बहस अलग्गै गर्न सकिएला। तर जब गुटखा उद्योग सञ्चालन गर्न दिएको छ भने र सञ्चालन भएका छन् भने त्यसलाई चाहिने सुपारी त कहिले कहीँबाट ल्याउनु पर्यो। आन्तरिक उत्पादनले पुग्दैन भने बाहिरबाट ल्याउनु त स्वाभाविक नै हो। त्यस कारणले दुरुपयोग नहुने किसिमले ल्याउन दियो भने त्यति आपत्तिजनक भएन। तर होइन, अब आयात गर्ने कच्चा पदार्थको नाममा त्यसपछि सुपारी नै फेरि भारतमा गलत तरिकाले निर्यात गर्ने हो भने त्यो चाहिँ गलत काम भयो। अब हामीले यसको यो तथ्य व्यवस्थापन गरिएको छ, त्यसले चाहिँ निरुत्साहित गर्छ जस्तो लाग्छ।
हामीले तथ्य सहितको रिपोर्ट हामीले दर्शकहरूलाई देखाइ पनि सकेका छौँ। अब पोहोर सरकारले 25,000 टन सुपारी ल्याउन दिने तयारी गर्दा कोटाभन्दा 19 गुणा बढीको आवेदन परेको स्थिति देखियो होइन। जस्तो अब आवेदन अनुसार सरकारले आयात अनुमति दिएको भए नेपालमा 4,75,000 टन सुपारी आयात हुने स्थिति थियो। आयात गर्न सबै रेडी नै थिए। यति धेरै सुपारी नेपालीले चाहिँ खान्छन् भन्ने लाग्छ तपाईँलाई? नेपालका कारखानाहरूले कति प्रयोग गर्छन् भन्ने तथ्याङ्क त उद्योग विभागसँग छ र यो स्वीकृति दिने भनेको उद्योग विभाग स्वयंले हो। यदि केही गरी उद्योग विभागले कारखानाको क्षमताभन्दा बढी सुपारी आयात गर्न अनुमति दियो भने त्यसको दोषको भागीदार चाहिँ उद्योग विभाग हुनुपर्ने हुन्छ। तर यसको अनुगमन प्रणाली चाहिँ बलियो हुनु पर्यो। तर आयात नै गर्न नदिने, उद्योग नै बन्द गराउने काम चाहिँ पनि ठिक होइन। हजुर, अब उपभोक्ता अधिकार कर्मीहरूको पनि हामीले भनाइ लिएका छौँ। उहाँहरूको भनाइ पनि दर्शकहरूलाई देखाइसकेका छौँ। यसअघि पनि हामीले भर्खरै प्रतिपक्षी दल एमालेका प्रमुख सचेतकज्यूसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि ठाडो रूपमा भन्नुभएको छ यो त तस्करी भएर जाने वस्तु आयात गर्न अनुमति दिनु भनेको नीतिगत रूपमा भ्रष्टाचार गर्नु हो भन्ने किसिमको उहाँहरूको आवाज पनि छ। त्यसमाथि प्रधानमन्त्रीकै मन्त्रालयबाट भएको कामलाई यसले नीतिगत भ्रष्टाचार भनेर जुन किसिमको कुराहरू आइरहेको छ यो यस्तो हुनसक्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? त्यसो भए अब योभन्दा अगाडि चाहिँ खुला रूपमा आयात गर्न सहमति दिएको थियो। यसपालि चाहिँ उद्योगको आवश्यकता बमोजिम उद्योग विभागबाट सहमति लिएर मात्रै चाहिने परिमाणमा आयात गर्न पाउने भनिएको छ। त्यसको सहमति अहिलेसम्म दिएको छ भन्ने मैले थाहा पाएको छैन। मैले आज मात्रै कुरा गरेको थिएँ। उहाँहरू सहमति दिने प्रक्रियामा हुनुहुन्छ। अब सहमति दिइसकेपछि चाहिने भन्दा बढी मगाइयो र मगाएर भारत तस्करी गरियो भने हो त्यो काम गर्नेलाई सजाय दिनु पर्यो। तर उद्योगलाई चाहिने कच्चा पदार्थ आयात गर्नको निमित्त त सहमति दिँदाखेरि उपयुक्त हुन्छ। अब अहिले नै यो चाहिँ के भने एक किसिमको भ्रष्टाचार भयो, नीतिगत भ्रष्टाचार भयो भनेर नभनौँ। यसको दुरुपयोग भयो भने त्यो हदसम्म चाहिँ भ्रष्टाचार भएको भन्न सकिन्छ। तर आजसम्म त यस्तो किसिमको कडा सजाय भएको उदाहरण त हामीले देखेका छैनौँ नि कतै पनि। त्यो सम्बन्धमा चाहिँ मेरो पनि कुरा त्यही नै हो। हामीले कुरा कडाका कानुन अनुसार कारबाही भएको भन्ने किसिमका कुराहरू त जानकारी त हामीलाई पनि छैन आजसम्म, तपाईँहरूलाई पनि छैन होला। त्यसमा अब निगरानी राख्ने निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि गएर तपाईँको यो त राजस्वको दुरुपयोग पनि हुन्छ। राजस्व अनुसन्धान विभाग यी दुईवटा निकायहरूले यसको छानबिन गर्नुपर्ने हुन्छ। त्यो गरियो भने र दुरुपयोग नियन्त्रण गरियो भने ठिक हो। अब दुरुपयोग नियन्त्रण गर्न सकिएन, गरिएन र दुरुपयोग गर्ने मान्छेलाई पनि प्रोत्साहन दिइयो भने त्यो चाहिँ गलत हो। त्यति मात्रै भन्न सक्छु। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयको रिपोर्ट प्रसारण गरेसँगै हामीले के हो त वास्तविकता भनेर बुझ्ने प्रयास गऱ्यौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तर्फको भनाइ पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र सँगसँगै पूर्व अर्थ सचिव रामेश्वर खनालज्यूको भनाइ पनि, विज्ञको आवाज पनि यहाँ समक्ष प्रस्तुत गरेका छौँ। तर उद्वेग लाग्दो विषय छ, विशेष गरी अर्थतन्त्र देशको यति बेला सङ्कटको अवस्थामा छ। तर सरकारले सुपारी, मरिच आयात गर्न अनुमति दिने तयारी गरेको छ, अनुमति दिने निर्णय समेत गरेको स्थिति छ। यो विषय अचम्मको विषय छ, अनौठो विषय छ। किनभने नेपालमा धेरै व्यक्तिहरूले सुपारी प्रयोग नै गर्दैनन्, खाँदैनन् भन्ने किसिमको तथ्य सहितको रिपोर्ट हामीले प्रस्तुत गरिसकेका छौँ। र यदि आयात भएअनुसार आउने हो भने नेपालमा विशेष गरी यो 13,000 किलो सुपारी प्रत्येक व्यक्तिले खान्छन् भन्ने किसिमको तथ्यमा देखिएको स्थिति छ। यो कतिको सत्य हो, कतिको असत्य हो, यसबारे आम दर्शक महानुभावहरूले पनि विश्लेषण गर्नुभएको छ। विभिन्न विज्ञहरूले विश्लेषण गरेका छन्। तर कुन नियतले यसरी अनुमति दिएको हो यो बारे गम्भीर रूपमा प्रश्न भने यति बेला उठेको स्थिति छ। सोही विषयलाई कार्यक्रममा हामीले समावेश गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। दिनभर सडकको बीचमा उभिएर धुलो र धुवा अनि ध्वनि प्रदूषणमा काम गर्न ट्राफिक प्रहरीलाई कम शास्ति हुँदैन। थामी नसक्नु ट्राफिक, अटेरी चालकका कारण पनि ट्राफिक प्रहरीको काम त्यति नै सहज हुँदैन। प्रभावशाली कतिपय चालकहरूले त तल्लो दर्जाका ट्राफिकहरूलाई उल्टो थर्काएको पनि पाइएको छ। तर मङ्गलबार महाराजगञ्जमा केही फरक दृश्य देखियो। एक बस चालकसँगको विवादपछि ती ट्राफिक प्रहरी आवेशमै आए। बसभित्रै पसेर चालकलाई 2-4 झापु लगाइदिए। बसका चालक ट्राफिक प्रहरीले ज्यादती गरेको भन्दै हाम्रो कार्यालयसम्म आइपुगेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। देखिरहनु भएको यो दृश्यमा एक ड्राइभरमाथि ट्राफिक प्रहरीले कुटपिट गरिरहेका छन्, त्यो पनि सार्वजनिक बसको क्याबिनमै प्रवेश गरेर। यो दृश्य एकपटक फेरि हेरौँ त।
मंगलबार बुढानीलकण्ठ यातायातको चक्रपथमा चल्ने सार्वजनिक बस महाराजगञ्जबाट कलङ्कीतर्फ गइरहेको थियो। बसमा चालक थिए 23 वर्षीय रुबेन दुलाल। दिउँसो करिब 1 बजे महाराजगञ्जमा रुबेन्दु ट्राफिक कारबाहीमा परे। बस जेब्रा क्रसिङमा पुगेका बेला रेड लाइट बन्यो र त्यही बेला ट्राफिक प्रहरीको नजर बस चालकमाथि पर्यो। जाम लाग्यो हैन, भन्नाले हामी कलङ्कीतिर जाँदैथ्यौँ। मभन्दा अगाडि अर्को भ्यान पनि थियो। अनि त्यसपछि जाँदै गर्दाखेरि रेड लाइट बल्यो। त्यो पहेँलो बल्दै थियो, पहेँलोमा कटिन्छ कि भनेर अगाडिको भ्यान नि गयो, म पनि पछाडि थिएँ। जाँदै गर्दाखेरि ठ्याक्क त्यो गाडी रोकियो। अगाडि गाडी रोकिसकेपछि म पनि रोकिएँ। अगाडिले ब्लक भएको थियो, ट्याक्क रोकेँ। त्यो रोकिँदाखेरि ठ्याक्क अगाडि गाडी जेब्रा क्रस भन्दा अगाडि थियो, म जेब्रा क्रसमा ठ्याक्क परेको थिएँ। त्यसपछि त्यो गाडीलाई त्यो समय हामीले एकछिन बस्यौँ, त्यहाँ केही पनि भएन हैन। चक्रपथ परिक्रमा गर्ने बस यात्रुहरूले भरिएको थियो। उनलाई ट्राफिकद्वारा बस किनारा लगाउन भनियो। सामान्य गल्ती भएको भन्दै ती चालकले प्रहरीसँग जान दिन अनुरोध गरे। बसमा रहेका यात्रुहरू पनि सामान्य गल्ती भएकाले जान दिनुपर्ने बताइरहेका थिए। उनीहरू बीच केही बेर सवाल जवाब चल्यो र प्रहरीले उनलाई बस किनारा लगाउन भने र सोही बमोजिम चालक सुवेन्दुले बस किनारा लगाए। 4 सेकेन्ड जति भएपछि कागजपत्र ल्याऊ भन्नुभयो। अनि सर अब खुल्न लाग्यो, अब त छोडिदिनु न हैन भनेर रिक्वेस्ट गरेँ। अनि त्यसपछि उता खुल्यो, बाटो खुल्यो। बाटो खुलेपछि पारिपट्टि साइड लाउनु भयो। पारि साइड लाउनु भयो। त्यसपछि त्यहाँनिर अर्को ट्राफिक नै आउनुभयो आएर। अनि त्यसपछि उहाँले कागजपत्र अब यसलाई कारवाही गर्नुपर्छ, तपाईँलाई म कारवाही नगरी छोड्दिनँ भन्नुभयो हैन। त्यहाँ म बसिराखेँ। अनि पेसेन्जरहरूले के भन्नुभयो भने के पनि नदेऊ गुरुजी भन्नुभयो हैन। यताउति केही दिनु पर्दैन, नदिनु, हामी बोल्छौँ भन्नुभयो। किनकि त्यहाँनिर हामीले देखिरहेको छौँ नि त भन्नुभयो। अनि त्यहाँको मान्छेहरू भन्नुभयो, तर एकछिनमा उहाँहरू अटो जानुभयो हैन। तर ड्युटीमा रहेका प्रहरी रेशम श्रेष्ठले चालकलाई कारबाही गर्ने तयारी गरे। उनले चालकसँग कागजपत्र मागे। रुबेन्दुको दाबी अनुसार कागजपत्र दिन उनले केही बेर मात्रै ढिलो गरेका थिए। तर आवेशमा आएका ट्राफिक प्रहरी बसभित्रै छिरे र कुटपिटमा उत्रिए। चालकले सवारी ऐन उल्लङ्घन गरेमा ट्राफिक प्रहरीले सवारीको व्हील लक गर्ने, ब्यारिकेड लगाएर रोक्ने र फोर्स बोलाएर चालकलाई उतार्ने अनि गाडी नियन्त्रणमा राख्न सक्ने व्यवस्था छ। सडकमा खचिएका ट्राफिक प्रहरी श्रेष्ठ किन यति आवेशमा आए भन्ने अझै प्रश्न खुल्न सकेको छैन। चालकको दाबी अनुसार उनले ज्यादती गरेका हुन्। आफ्ना केही साथीसहित बुधबार हाम्रो कार्यालयमा आएर ट्राफिक प्रहरीले आफूमाथि अनाहक कुटपिट गरेको भन्दै विषय कार्यक्रममा समावेश गरिदिन आग्रह गरे। उहाँले मलाई अपशब्दहरू व्यवहार किन गर्नुभयो, डाइरेक्ट स्टियरिङ मारेर किन हातपात गर्नुभयो, यही हो मेरो गुनासो नै। उहाँको त मैले सजाय पाएँ नि त, मेरो गल्ती थियो, ट्राफिक नियम उल्लङ्घन भयो। अब के हुनु पर्यो त? अब उहाँले पनि त अब त्यो आफ्नो त्यो गल्तीको चाहिँ हुनु पऱ्यो नि त, उहाँलाई महसुस हुनु पऱ्यो हैन। उहाँले पनि त अब सबैलाई अब मैले भन्नु खोजेको चाहिँ के भने अब हामीले छोडिदियो भने त उहाँले त राजा हुने भयो हैन। भोलि गएर मैले हान्दाखेरि नि यताउता सबलाई है माफी ल है सरी भन्ने बित्तिकै भयो भन्ने भयो नि त। त्यस्तो खालको अरू म जस्तै चालक अरूले पनि त्यस्तो चाहिँ नहोस् भन्ने मेरो चाहना छ। रुबेन्दुका अन्य चालक साथीहरूले पनि प्रहरी अराजकता बढ्दै गएको गुनासो गरेका थिए। व्यक्तिले आफू संविधानभन्दा माथि भएर हाम्रो चालक साथीलाई किन कुट्यो, यसको जवाब कसले दिने र हामी कहाँ जाने? हामी प्रशासनमा जाउँ, हाम्रो कसैले पनि सुन्दैन सर। हामी चालक हो, सबैले कुकुरलाई जस्तो व्यवहार गर्छन्, कसैले सुन्दैन हो। हाम्रै समितिमा जाउँ, समितिहरूको र प्रशासनको मान्छेहरूको मिल्ने मत हुन्छ। उनीहरूले सामान्य कुरा त अनि भोलि यो बाटोमा हिँड्नुपर्छ भनेर भन्छन्, हाम्रो हकमा कोही पनि बोल्दैन। यस्तै अब यो एकजना सुरु अर्को गर्दाखेरि त यो त यहाँ त युद्ध मैदान हुने भयो त हैन। यो कुरालाई चाहिँ अब यो यसरी नजाउँ हैन। अब योलाई अब कसरी हुन्छ हैन। अब हाम्रो पेसालाई पनि त अलिकति सम्मान गरोस् न। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले यो विषयमा भिडियो फुटेज नहेरी बिना अनुसन्धान केही पनि प्रतिक्रिया दिन नसकिने बताएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासज्यूलाई आग्रह गरेका थियौँ, तर उहाँले यस विषयमा भिडियो फुटेज नहेरी बिना अनुसन्धान केही पनि प्रतिक्रिया दिन नसकिने बताउनुभयो, जुन कुरा हामीले रिपोर्टमा समेत उल्लेख गरेका छौँ। अब यो भिडियो हेरेर उहाँहरूलाई पक्कै पनि आफ्नो अनुसन्धानलाई चाहिँ अघि बढाउन मद्दत मिल्नेछ भन्ने अपेक्षामा हामी छौँ। तर यदि भन्छौँ कि यसरी चालकमाथि ट्राफिक प्रहरीले गरेको हातपात शोभनीय छैन, यो निन्दनीय छ। किनभने कुनै पनि चालकले गल्ती गरे, विधि प्रक्रिया कानुन मिचे भने त्यसलाई कानुन अनुसार कारबाही गर्न सकिन्छ। तर हात हाल्ने, पिट्ने, कुट्ने गर्न पाइँदैन, अभद्र व्यवहार गर्न पाइँदैन। कुनै पनि चालक र नागरिकलाई नै ट्राफिक नियमको पालना गराउने भनेको
त्यसको जिम्मेवारीमा ट्राफिक प्रहरी आफै हुन्छ। तर नियम कसरी पालना गराउने, पालना नगर्नेलाई के गर्ने भन्नेसम्मको हेक्का ट्राफिक प्रहरीले राख्नुपर्छ र चालक र त्यससँगै नागरिकले पनि ट्राफिक नियमको चाहिँ पालना गर्न जरुरी छ र यो सबै नियमको पालना गर्नु भनेको तपाईँ हामी सबैका लागि हो। अब हेर्नु छ कि यो घटना प्रहरीको अनुसन्धानको विषय बन्छ कि बन्दैन। यदि अनुसन्धानको विषय बन्यो भने यसरी चालकमाथि हातपात गर्ने ट्राफिक प्रहरीलाई विभागीय कारबाही हुन्छ वा हुँदैन, यो हाम्रो फलोअपको विषय रहनेछ। यस विषयलाई यही थाती राख्छौँ र यति बेला पालो भएको छ ब्रेक पछाडि अन्य विविध विषयसहित कार्यक्रममा उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विशेष गरी आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने क्रम निरन्तर जारी छ। अब अर्को विषय, पतिको नाम विष्णु, पत्नीको नाम लक्ष्मी। विवाह हुँदा धेरैले भनेका थिए जोडी त भगवानले नै जुराइदिएको, नाम झै विष्णु र लक्ष्मीको जोडी टिकाऊ भने भएन। विष्णु परेछन् जाली अनि कानुनको छिद्रमा खेल्न पनि जान्ने। बहुविवाह गरेर पनि विवाह गरेको होइन भन्ने आधार पेश गर्न पनि जान्ने। अदालतले त ठोस प्रमाण बिना कसैलाई पनि कारबाही गर्दैन। विवाह गरेर पनि विवाह गरेका आधारहरू लुकाएपछि बहुविवाहको बात लाग्दैन। विष्णुले पनि बहुविवाह गरे, अदालतको आँखा छले। अहिले दोस्रो पत्नीबाट सन्तान नै जन्मिसकेका छन्। विष्णुकी जेठी श्रीमती लक्ष्मी चाहिँ अहिले न्याय नपाएको अनुभूति गर्दै विक्षिप्त बनेकी छिन्। यो रिपोर्ट हेरौँ। उदयपुर तिरवा नगरपालिका वडा नम्बर 6 लालपत्ताकी लक्ष्मी माया कार्की न्याय नपाएको भन्दै भौँतारिरहेकी छिन्। पति विष्णुबहादुर कार्कीले लक्ष्मी हुँदाहुँदै अर्कैसँग विवाह गरे। त्यो विवाह विरुद्ध लक्ष्मीले बहुविवाहको मुद्दा दर्ता गरिन्। तर कानुनसँग खेल्न जान्ने विष्णुबहादुरले मैले विवाह नै गरेको होइन भन्ने दावी गर्दै अदालतलाई समेत गुमराहमा पार्न सफल भए। जिल्ला अदालत उदयपुरले उनको बहुविवाह भएको स्पष्ट आधार नदेखेपछि विष्णुबहादुरको पक्षमा फैसला गरिदियो। बहुविवाह विरुद्धको मुद्दा जितेको 1 महिनापछि विष्णुबहादुरले लक्ष्मीसँग सम्बन्ध विच्छेद गर्न मुद्दा दर्ता गरे। जिल्ला अदालत उदयपुरले विष्णु र लक्ष्मी आपसमा मिलेर बस्न सक्ने स्पष्ट आधार नभएको भन्दै गएको भदौ 3 मा सम्बन्ध विच्छेद गराइदियो र अदालतका न्यायाधीशले चित्त नबुझेमा चित्त नबुझ्ने पक्षले उच्च अदालत जान्नु भन्ने सुझाव दिए। खेप्दै पनि अनि भदौ 3 गते चाहिँ पेशी भनेर लेखिएको छ मेरो म्यादमा चाहिँ। तर 81 फैसला भयो। फैसला कसरी गर्नुभयो भने मलाई चाहिँ के भन्नुभयो भने न्यायाधीशले कसलाई चित्त बुझ्दैन पुरानो वेतन जाने म फैसला गरिदिन्छु आज। अब राख्न 2 वर्ष भयो मुद्दा, राख्न मिल्दैन, कसलाई चित्त बुझ्दैन पुरानो वेतन जाने फैसला पत्र आएपछि। लक्ष्मीले बहुविवाहको मुद्दा दर्ता गर्दा जो युवतीलाई विष्णुबहादुरसँग जोडेकी थिइन् तिनै युवतीबाट अहिले विष्णुका सन्तान पनि जन्मिसकेका छन्। तर यता लक्ष्मी आफ्ना 14 वर्षका छोरा र 17 वर्षकी छोरीको लालन पालन र शिक्षा दीक्षा कसरी गराउने भनेर अत्तालिएकी छिन्। अब सम्बन्ध विच्छेद भएको छ, अब कुन तरिकाले भएको रहेछ फैसला आएपछि हेर्नुपर्छ भन्नुभयो। 1 महिना पछाडि फैसला आयो। 1 महिना 1.5 महिनापछि फैसला आयो। अनि आएपछि निकालेर हेर्दाखेरि नानी बाबुहरूको बारेमा केही पनि नलेखेको, मलाई पनि यस्तो त्यस्तो दिने बाँच्ने अधिकार केही पनि नलेखेको। विष्णुसँग लक्ष्मीले सम्बन्ध विच्छेद चाहेकी थिएनन्। सम्बन्ध विच्छेद भए पनि छोराछोरीप्रति बुबाको जिम्मेवारी अदालतले नै तोकिदेला भन्ने आशा गरेकी थिइन्। फर्स्टमा चाहिँ मैले उहाँ विदेश जानुभयो, विदेशबाट चाहिँ मलाई सम्पर्क चाहिँ यहाँ मोबाइलमा मेसेज छोड्नुभयो म चाहिँ कम्पनी छाडेर अर्को गएँ भनेर। अनि आएर चाहिँ बिहा गरेर चाहिँ उहाँ फेरि साउदी जानुभएछ, मलाई थाहा भएन। अनि मैले त्यो केटीले चाहिँ यहाँ बिहाको फोटाहरू सबै छन्, ती फोटाहरू चाहिँ मलाई एकदम आँखाले अनि को हो त भने यो त मेरो श्रीमान हो त, किन यी फोटाहरू यस्तो गर्छौ भन्दाखेरि तेरो होइन के प्रमाण छ भन्ने यस्तै कुरा भयो। अदालतले पति पत्नीको सम्बन्ध विच्छेद गराइदियो। जन्मेका 2 सन्तानबारे मौन बसिदियो। सन्तान विष्णुका पनि हुन्, तर एक अबला नारीको खातमा 2 सन्तानको जिम्मेवारी आइपरेको छ। सन्तान जन्माएर बिना जिम्मेवारी अर्कीसँग विवाह गरेर विष्णु चाहिँ नयाँ जिन्दगी बाँचिरहेका छन्। अब यिनीहरूको चाहिँ अलिकति नानी बाबुको भविष्यकै लागि पनि सर म यहाँसम्म आइपुगेको, के गर्ने होला, कुन बाटोबाट जान्छन् होला यिनीहरू भन्ने त्यही मात्रै सोध्छ मलाई सर। के गरी हुने होला, के गर्ने होला, भोलि अलिक ठुलो बिमार लाग्यो भने कसले गरिदिने होला नानी बाबुको। अब तिनीहरूलाई शिक्षा पनि त अब अलिकति पढ्दै गएपछि उनीहरूलाई पढ्न मन लाग्यो भने मैले त गर्न सक्दिनँ नि त सर। म सधैँ अब अर्काको पनि गरेर ठुलो ठुलो क्लासमा त पढाउन नसक्ने भएँ। लक्ष्मीको कुनै पेसा छैन,
पर्याप्त सम्पत्ति छैन, 3-4वटा सहकारीबाट ढाड सेकिने गरेको ब्याजमा ऋण लिने, त्यो ऋणबाट पशुपन्छी पाल्ने, अर्काको जमिन अधियामा कमाउने र सहकारी लघुवित्त आदिको किस्ता तिर्ने काम गर्दै आएकी छिन्। कुनै दिन ठुलो बिमार आफैलाई वा छोराछोरीलाई लाग्यो भने कसरी उपचार गर्ने, हुर्कदै गरेका छोराछोरीलाई कसरी पढाउने भन्ने चिन्ताले लक्ष्मीको होस हवास उडेको छ। न्यायालयबाट न्याय नपाएको उनले अनुभूति गरिरहेकी छिन्। भविष्यको पिरलोले पनि उत्तिकै सताएको छ उनलाई। हिँड्दै गर्दा पनि भाउन्न भएर लड्छु कि जस्तो पलपलमा लाग्दो रहेछ। आफ्नो व्यथा सुनाउन हाम्रो कार्यालयमा आइपुगेकी लक्ष्मीको कुनै बेला पनि आँसु थामिएन। नानी त मान्दिनँ, मम्मी डिभोर्स उसले भन्यो उसले पनि भन्यो कि बाबालाई, बाबा डिभोर्स नगरिदिनु, तपाईँ आखिरमा बिहे गरिहाल्नुभयो, तपाईँ बाहिरै खुसी भएर बस्नु, हामीलाई मनबाट नछुटाउनु। विष्णुसँग लक्ष्मीको 60 सालमा विवाह भएको थियो। विष्णु पनि उदयपुरकै थिए। उनी वैदेशिक रोजगारीमा गएर फर्किए। लक्ष्मीलाई फरक कम्पनी परेको कारण फर्किनु परेको भनेर सुनाए, तर त्यो बेला उनी दोस्रो विवाह गरेर फर्केका रहेछन्। यो कुरा लक्ष्मीले थाहा नै पाइनन्। जब थाहा पाइन् त्यो बेला धेरै ढिलो भइसकेको थियो। सम्पत्तिको नाममा विष्णु बहादुरको परिवारसँग 1.5 बिघा ऐलानी जमिन थियो। त्यसको लाल पूर्जा पाउँदा विष्णुले चलाकी गरेर विवाह भएर गइसकेकी दिदी र भान्जाको नाममा राखिदिए। लाल पूर्जा विष्णुको नाममा राख्दा अंश दिनु पर्ला भन्ने डरले विष्णुले यस्तो गरेका थिए। अहिले छोराछोरीले बुबाबाट आर्थिक सुरक्षा प्राप्त गर्न फेरि अर्को मुद्दा दर्ता गर्नुपर्छ। एक साधारण परिवारका लागि मुद्दामाथि मुद्दा लड्न सम्भव हुँदैन। यो हैरानीका कारण नेपालमा मानिसहरू न्याय खोज्न भन्दा अन्याय भोग्न विवश हुने गर्छन्। दर्शक महानुभावहरू, लक्ष्मीका लागि न्याय निकै महँगो साबित भयो। विशेष गरी उनीमाथि अदालतले अन्याय गर्यो नै उनका 2 सन्तानमाथि पनि अन्याय गरेको स्थिति छ। यद्यपि हामीले यस विषयमा जानकारी लिन र कुराकानी गर्नका लागि विष्णु बहादुरलाई पटक पटक सम्पर्क गर्ने प्रयास गर्यौँ, तर उनी सम्पर्कविहीन छन्, सम्पर्कमा आएका छैनन्। खैर, यो विषयलाई यही थाती राख्छौँ र लक्ष्मीको यो विषयलाई आजको कार्यक्रम मार्फत उजागर गरेका छौँ र यस किसिमको घटनाहरू समाजमा प्रशस्त छन्। विशेष गरी विदेश जाने र विदेशबाट अर्को विवाह गरेर आउने, तर यहाँ आफ्नो श्रीमतीले अत्तो समेत नपाउने यस्तो किसिमको परिस्थिति छ र अदालतमा जाँदा, न्यायका लागि जाँदा, कानुनसम्म जाँदा त्यहाँ न्याय नपाएको स्थिति देखिएको छ र लक्ष्मीले यही भोगिसके पछाडि उनको भोगाई कार्यक्रम मार्फत हामीले प्रस्तुत गरेका छौँ र यो विषयलाई आजका लागि यही थाती राख्छौँ र यस विषयमा सम्बन्धित निकायको गम्भीर रूपमा यही मार्फत ध्यानाकर्षण पनि गराउँछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण म यति बेला गराउन चाहन्छु। राम्रो काम आकर्षक तलबको प्रलोभनमा पारेर सोझा सिधा युवासँग मोटो रकम सुन्ने काठमाडौँको ब्लू ग्यालेक्सी मेन पावर कम्पनीबाट पीडित भएकाहरूमध्ये 5 जना स्वदेश फर्किएका छन्। कार्यक्रम सीधा कुरा जनतासँगको प्रत्यक्ष भिडियो संवादमा जोडिने र आफ्नो कथा व्यथा राम्रो गरी भन्ने केहीलाई छानी कम्पनीले नेपाल पठाइदिएको छ। दुःख र समस्यामा अझै 140 युवा साउदीमा तडपिरहेका छन्। ठुलो सकसबाट नेपाल फर्केका यी 5 युवा जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिए उनीहरूको मन थामिएन। विमानस्थलबाटै रुँदै हामीलाई फोन गरे युवाले। हामीसँग भने तपाईँहरूको कार्यालयसम्म आउने पैसा पनि हामीसँग छैन। ब्लू ग्यालेक्सीले अत्याचार नै गर्यो। युवाहरूको रोदन सुनेपछि हामी कुर्सीमा बसेर सुनिरहन सकेनौँ। हामी आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा जे देखियो हेरौँ यो फलोअप रिपोर्टमा। म अघि नैदेखि रुकै छु। म जब साउदीदेखि फर्केर आएँ, यो मेरो किन भन्नुहोस्, तपाईँ जसो फर्किनु भएको छ आफ्नो देशमा होइन? हजुर, यो नै ठुलो कुरो हो। म फर्किनु नै मेरो यो ठुलो कुरो हो, किनभने म उहाँदेखि फर्केर यहाँ आउनु नै मेरो एकदम भाग्य नै राम्रो जस्तो लाग्छ मलाई। यो क्रन्दन हो झापा बेर्तामोडका सोनाहाङ राईको। विदेशी भूमिमा अलपत्र परेर बिहिबार स्वदेश आइपुगेपछि सोनाहाङ विमानस्थलमै भाव विहोल भए। विदेशी भूमिमा भोगेको पीडा उनका आँखाबाट झरेको आँसुले बोलिर भए। म जस्तो मेरो युवाको देशहरूको मान्छेहरू होइन दुनियाँ फसिरहेछन्, तर म चाहिँ युवाहरूलाई के भन्छु भने हाम्रो जति नेपालीको जनता युवाहरूलाई आफ्नै देशमा काम गरेर खाऊ, दुनियाँको गुलामी भएर नै म यो भन्न चाहन्छु। यो
यसबाट किनभने हामी जस्तो दुःख भएर अहिले यहाँ मिडियामा आउनु परिरहेको छैन। हामी साउदीमा 10-12 दिनसम्म भात खाएर नखाइ गएर हामी यहाँ नेपाल फर्किरहेका छौँ। 1.5 महिना अघि 100/3 को दरले ऋण काटेर उनी राम्रो कमाइ हुने आशामा साउदी पुगेका थिए। तर साउदी पुगेको 45 दिनसम्म उनले सम्झौता अनुसारको न काम पाए न त दाम नै। साउदीमा 1.5 महिनासम्म भोग्नुसम्मको दुःख मात्रै भोगे। तर उद्धारपछि बिहिबार जब आफ्नो मातृभूमिमा पाइला टेके तब उनको आँसु थामिएन। अनेक खण्डर भोगेर स्वदेश फर्कन पाएका राईले भने बाँचेर आफ्नै देश फर्कन पाए। 45-50 लाख युवाहरू खाडी मुलुकमा गइरहेको छन्। यसरी म जस्तै लाखौँ युवाहरू अहिले रुइरहेको छन्, तडपिरहेको छन्। मेरो आउनेको 145 जना साउदीमा होइन। सोराङ जस्तै पीडा ओखलढुङ्गाका सुब्राज विश्वकर्माको पनि छ। साउदीमा बेचल्लीमा परेर स्वदेश फर्कदा उनी निकै भावुक भए। गौरव लागेको छ सर, मलाई नेपाल आउँदाखेरि हजुरहरू मार्फत उद्धार हुँदाखेरि धेरै गौरव लागेको छ। तपाईँहरू नै हुनुहुन्छ एउटा भगवान् होइन। हामीलाई धेरै तनाव भयो, एकदम उहाँतिर कुटपिट भयो, एकदम के साह्रै गाह्रो बनायो हामीलाई। के गर्ने अब अर्कोको देशमा साह्रै गाह्रो हुँदछ, न भाषा जानिँदैन, भाषा बुझिँदैन है। सोराङ र सुब्राज सहित अन्य 3 नेपालीको पनि उद्धार। सोराङ राईसँगै बिहिबार थप 3 नेपाली पनि उद्धारपछि स्वदेश फर्किएका छन्। ओखलढुङ्गाका धनबहादुर विश्वकर्मा, त्यस्तै झापाका दुर्गबहादुर सेवाकोटी र जुम्लाका भरत नेउपाने पनि उद्धारपछि स्वदेश फर्किएका हुन्। उनीहरू काठमाडौँको सिनामङ्गलमा रहेको ब्लू ग्यालेक्सी ओभरसिज प्रणाली मार्फत 1.5 महिना अघि इस्टर्न कन्स्ट्रक्सन मेन्टेनेन्स कम्पनी पुगेका थिए। तर त्यही बिचल्लीमा परेपछि उनीहरू हाम्रो सम्पर्कमा आएका थिए। पाएको सेलेरी पनि छैन, तर हाम्रो सर्वप्रथम भन्दा त्यो कामै हाम्रो यो काम होइन। हामी जुन काम भनेर पठाएको थियो मेन पावरले आर्मी कामभित्र भनेर पठाएको थियो त्यही काम हामीले गर्ने हो। तर हामीलाई चाहिँ कुटे कोदाली बेल्चा बोकाएर चाहिँ हामीलाई बाहिर पुरै सप्लाईमा पारिदिइरहेको छ भनेपछि अब हामीले त गर्ने त त्यही काम हो। किनभने हामी त्यो जुन काम भनेर आएको थियो त्यो काम हाम्रो होइन। त्यसैले हामीलाई चाहिँ अब यो के गर्नुपर्छ, हामीलाई जसरी भए पनि नेपाल झिकाउनु पर्यो र हाम्रो जति युवाहरूको लगानी हामीले तिरेको छौँ 2,10,000 देखि 1,90,000 देखि 1,80,000 प्रत्येक मान्छेले तिरेको छन्। यी 5 जना सहित साउदीमा 145 जना नेपाली युवालाई ब्लू ग्यालेक्सीले बिल्लीबाज पारिरहेको छ। यस सम्बन्धी जानकारी हामीले कार्यक्रम सीधा कुरा जनतासँगको 820औं संस्करणमा प्रस्तुत गरेका थियौं। ब्लू ग्यालेक्सी मेन पावर कम्पनीका सञ्चालक हिमहरि अरियाललाई समेत सम्पर्कमा ल्याएका थियौं। म आफ्नो हिसाबमा आफ्नो तरिकाले टिकट काटेर के गरेर हुन्छ म फर्काउँछु। र अझै अर्को कुरा सर, म कम्पनीसँग के पनि अर्को गरेको छु भने यदि त्यहाँ कम्पनीले भनेअनुसार स्यालेरी र काम दिन नसक्ने भने मलाई अर्को कम्पनीमा कामदार तैँले रिलिज दिनुपर्छ, म काम रेडी गरेको छु पनि भनेको छु। म त्यति विकल्पहरू मसँग दुईटा छ। अरियालले हामीसँग बेचल्लीमा परेकाहरूको आफै साउदी गएर उद्धार गर्ने बाचा गरेका थिए। तर उनले यो बाचा विपरीत उद्धारमा राजनीति गरेको देखियो। आफूहरू बेचल्लीमा परेको भन्ने कुरा हाकाहाकी भन्नेहरूलाई मात्रै नेपाल फर्काइदिन सञ्चालक अरियालले कम्पनीलाई भनेको जस्तो देखिएको छ। कडिकडाउ भाषामा बोल्न सक्ने 5 जना अहिले फर्किएका छन्, बाँकीको बेचल्ली उस्तै छ। पाकिस्तानी रोटी बनाउने ठाउँमा त्यो दोकान हुन्छ, त्यो रोटीको त्यो रोटी त्यो फ्याँकेको हुँदो रहेछ त्यहाँ बाहिर। यता हामी खाना नपाएर त्यो रोटीसम्म टिपेर ल्याएर खाइयो। हामीले त्यो टोइलेटमा पानी छैन त, अब त्यो टोइलेटमा जम्मैले दिशा गर्दा त त्यो पानी हालेर त पानी बगाउनु पर्यो। हामी मस्जिदमा जानु पर्थ्यो सर, 1 घन्टा हिँडेर मस्जिदमा। अनि उहाँ जान स्थिति नहुँदाखेरि प्लास्टिकमा दिशा गरेर त्यो फोहोर फ्याँक्ने एउटा हुँदो रहेछ नि सर, त्यहाँ लगेर फ्याँक्नेसम्म भयौँ सर। कम्पनीको हालत एकदम नाजुक छ। हामी यति 5 जना आयौँ भनेर एकदम खुसी छैनौँ सर। उद्धार हजुरहरूको एकदम सराहनीय छ, उद्धार गरिदिनुपर्छ हाम्रो साथीहरूलाई। 4-5 जना म पनि खुद बिमारी भएँ। अब एसी छैन, टोइलेटको पानी खाइएको छ, सबै कुराहरू अब जे होस् बाँचेर नेपाल आइयो। आर्मी क्याम्पमा कुटपिट, पीडितलाई उल्टै रडले हिर्काइयो। मेन पावर कम्पनीले साउदी आर्मी क्याम्पभित्र क्लिनर र गार्डेनको कामका लागि भनेर साउदी पठाएको थियो। तर त्यहाँ पुगेपछि बेल्चा र झाडु दिएर सडक सफाइको काममा लगायो। त्यही काममा तोकिएको समयभन्दा बढी काम गर्न बाध्य पनि पारियो। त्यति मात्रै होइन, कम्पनीमा उनीहरूमाथि कुटपिट भयो, रडले समेत हिर्काइयो। बाटोमा जाँदाखेरि गाडीमा हो त्यसरी आँखामा घोज्दै त्यो त्यहाँको मान्छेले लगे। अनि त्यसपछिबाट उहाँ पुऱ्याइसकेपछि हामीलाई यस्तो स्टिलको रड जस्तो हुँदो रहेछ यति लामो, अनि त्यो चाहिँ बोकेर उहाँले अनि हान्नुभयो। यहाँ हानिरहेको अझै पनि दुखिरहेछ सर। हान्नुभयो, एक चाहिँ पलै पर्ने गरी हान्नुभयो। अनि एकदम दुःख लाग्यो। अब के गर्नु, बोलाउँ यताउता भन्दा भाषा शासन त्यति आउँदैन। अब यताउता बराबर
कम्पनीको मालिकले यी सबैले ब्लू ग्यालेक्सीका सञ्चालक रमेश अम्गाई र हिमहरि अर्याललाई प्रति व्यक्ति 1,80,000 देखि 2 लाखसम्म बुझाएका छन्। तर स्वदेश फर्केकाहरू भने मेन पावर कम्पनीले क्षतिपूर्ति दिनुपर्ने माग गरिरहेका छन्। गरिबीको कारणले गर्दा कि अब 2-4 पैसा कमाएर आफ्नो केही गरौँला भन्ने सोचले गइएको अब त्यस्तै अब पारिस्थितिक भन्दामा पस्यो। तिमीलाई यो रुममा पानी खानदेखिको एसीदेखि छ कि छैन भन्छ। अब जब हामी हिँड्यौँ टिकट काटिसक्यो उनीहरूले अन्तिम लगाएर हालिसक्यो अनि त्यतिखेर चाहिँ हामीलाई अब एसीहरू रुममा आएकोसम्म यो सबै झुटो बोलेर उहाँदेखि हामीलाई पढ्नको लागि या नराम्रो हुनको लागि हामीलाई यसो गराइयो। उनीहरूलाई कम्पनीले काम गरे बापतको 1 महिनाको पारिश्रमिक समेत दिएन। यी सबै समस्या रियादित नेपाली दूतावासलाई यसबारे जानकारी गराए पनि आफूहरूको समस्यालाई चासो नदिएको पीडितहरूको गुनासो छ। तर अझै पनि 140 जना नेपाली उद्धारको पर्खाइमा छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ ब्लू क्रस म्यानपावरका सञ्चालक हिमहरि अर्याल। हिम सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद सर। हजुर, अब जो बोल्ने हुन्, जो हामीसम्म बोले, जसले भिडियो बनाए, ती व्यक्तिहरूलाई छानी नेपाल फर्काउन लगाउनु भएछ। यो त बडो राजनीति गर्नुभयो सर तपाईँले। सर अब त्यस्तो पर्न गयो होला र त्यस्तो हजुरले सोच्नुभयो होला होइन। हजुर, अब राजनीति के राजनीति गर्नु सर। अब राजनीति त कसरी देख्नुको कसरी मान्नुभयो मैले त्यस्तो त मान्दिनँ सर। जो बोल्ने हुन्, जो कम्प्लेन गर्ने हुन्, ती व्यक्तिहरूलाई पठाउनु भएको छ। अन्य सोझा सादा व्यक्तिहरू अझै पनि त्यहाँ तडपिरहेका छन् सर, उद्धारको हारगुहार मागिरहेका छन्। सर मैले हजुरलाई एउटा कुरा रिक्वेस्ट गरेँ अस्ति पनि। मैले हजुरले फोन गर्दाखेरि हजुर आउनु पर्दैन, हजुरको टाइम वेस्ट नगर्नुहोस्, म आफै आउँछु हजुरको स्टुडियोमा भनेर म आफै आएर बोलेको सर। र मैले के भने कुनै थोरै केही कुरा कमी कमजोरी छ, मैले अस्ति पनि सरलाई मैले भनेको हो। र त्यसमा मैले अर्को कुरा फेरि अहिले पनि के दोहोऱ्याएँ भनेको सर, त्यहाँ खानको लागि बस्दाखेरि केही समस्या छ, बस्नलाई बास दिया छ, काम दिया छ, त्यसपछि गएर हजुरको खानालाई पैसा दिएको छ। तर म्यानेजमेन्ट केही थोरै कमजोरी हो। म आफै जाँदैछु, अब भिसा प्रोसेसमा छ सर, म छिटोभन्दा छिटो म जाँदैछु भनेर अस्ति पनि आएर मैले हजुरलाई भनेको थिएँ। र मेरो काम कुराकानी भइसकेको छ। तर तपाईँले भनेअनुसार त्यहाँको परिस्थिति निकै फरक देखिएको छ। पीडित स्वयंले यहाँ बताएका छन्, आफूले भोगेका पीडाहरू उहाँहरूले सुनाएका छन् र त्यहाँ रहेका अन्य नेपालीहरूको अवस्था कस्तो छ भन्ने बारे स्पष्ट रूपमा हामीसँग भनेका छन् सर। जुन कुरा तपाईँले बोल्नु भएको छ त्यो कुरा त्यहाँ छैन, परिस्थिति फरक छ। सर म त्यो देखाउँछु, म आफै जाँदैछु सर। यो 2 दिनभित्र म 2 देखि 3 दिनभित्र म त्यहाँ पुग्दैछु। पुगेर सबै कुरा देखाउँछु सर। त्यसो गरी सरले मैले अस्ति पनि रिक्वेस्ट गरेको थिएँ सर। कतिपय कुराहरू अहिले सर मैले जति हजुरको न्युजमा मैले मैले जति रेस्पेक्ट गर्थेँ हजुरको उसलाई, जुन प्रोग्रामलाई, तर म अस्तिदेखि त्यति म त्यस्तो भन्ने म त्यस्तै रहेछ भन्ने जस्तो लाग्छ सर। तपाईँ आफ्नो तपाईँको समस्या हामीले देखाइदिँदाखेरि तपाईँलाई त अप्ठ्यारो त पक्कै पनि लाग्छ सर। यो कुरा छोडिदिनुहोस् न। तर हाम्रो कन्सर्न के भने तपाईँले जुन सर तपाईँहरूको जुन कमजोरी छ, हरि सर तपाईँहरूको जुन कमजोरी छ त्यसलाई स्वीकार्नुहोस् र यी नेपालीहरूको समस्या समाधान गर्नका लागि तपाईँ अब के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई बताइदिनुहोस्। एकपटक फेरि प्रत्यक्ष रूपमा हामीलाई कमिटमेन्ट गरिदिनुहोस् सर। मैले 2 वर्षसम्म भनेको स्यालेरी, भनेको काम, भनेको फ्यासिलिटी दिन्छु। कहिलेकाहीँ गएको 2 देखि 3 महिनाभित्र तलमाथि भनेको टाइममा अकामा ब्याङ्कको कार्ड नबन्दाखेरि स्यालेरी तलमाथि हुनसक्छ भनेर पठाएको छ। र मैले अस्ति पनि हजुरलाई बुझाएँ, जस्तो आर्मी क्याम्पभित्र, आर्मी क्याम्प सानो हुँदैन सर, लगभग 10-15 किलोमिटरभित्र फैलिएको हुन्छ। त्यो भित्र मोटर बाटोहरू हुन्छ, त्यो भित्र झारहरू हुन्छ, सबै उखेलिनु पर्ने, भित्र बाहिर काम गर्नुपर्छ भनेर सबै गरेर पठाएको छ। र त्यसको प्रुफ भिडियोहरू हामीसँग पनि छ सर। सरले हो अब कोही हजुरको ठाउँमा म भए पनि आएर यसरी भन्दा हजुरलाई त्यो लाग्नु स्वाभाविक हो। त्यो ठाउँमा हजुरको मलाई लाग्छ। तर यथार्थ सरले जति अलिक बुझ्नुपर्ने हो त्यति सरले बुझ्नु भयो भने मेरो भन्ने गुनासो म सरलाई बुझाउँछु। मानिसहरूले राम्रोसँग शौच गर्ने सुविधा पाएका छैनन्। शौचालय जुन कुरा आधारभूत कुरा हो, मानिसहरूले शौचालय गर्न पाएका शौचालय राम्रो पाएका छैनन् सर। बाथरुमको पानी पिउनु बाध्य छन् मानिसहरू। नेपालीहरू यस्तो परिस्थितिमा बसिरहेका छन्। मान्छेलाई के सोच्नु भएको छ सर तपाईँहरूले? मैले त 2 वर्षमा ग्यारेन्टी दिएर मैले भनेअनुसार पुऱ्याउँछु भनेर लिएर गएको
हो सर, मैले केही सोचेको छैन र केही कमजोरी छ सर्जन पनि भने मैले केही कमजोरी कम्पनीको केही कमजोरी हो र त्यसको लागि म गएर र अहिले सर अर्को कुरा त्यहाँ अहिले कम्पनीले स्यालेरी दिएको छ, काम गर्न जाऊ र मैले एउटा के रिक्वेस्ट सबै भाइहरूलाई मैले के रिक्वेस्ट गरेको भने म आउँदैछु, म आएर प्लिज यति दिन त काम गर्नुभयो भने 2-4 दिन थप काम गरिदिनुहोस्, म आएर भनेको स्यालेरी भनेको काम भनेको भएन भने मैले के गर्नुपर्छ म त्यो सबै विकल्पहरू अपनाउँछु, म गर्छु प्लिज मेरो लागि। कहिले जाँदै हुनुहुन्छ तपाईँ यो भन्नुहोस् त, कहिले जानुहुन्छ? कहिले जानुहुन्छ तपाईँ? आफै साउदी जाने कुरा गर्नुभएको थियो, कहिले जानुहुन्छ? मैले अस्ति पनि भनेको थिएँ सर, मेरो भिसा लाग्नु साथ मेरो पोसिबल म भोलि साउदी यहाँबाट हिँड्छु होला सर, पोसिबल म भोलि हिँड्छु। अनि अब जो नेपालीहरू फर्किएका छन् 5 जना उनीहरूको हकमा चाहिँ के हुन्छ? हामीले क्षतिपूर्ति पाउनुपर्छ, हामीलाई दिनसम्म दुःख दियो मेन पावर कम्पनीले, सँगसँगै त्यहाँ पनि कम्पनीले हामीलाई दुःख दियो, बाथरुमको पानी खान बाध्य बनायो, टोयलेट गर्नेसम्म सुविधा पाएनौँ भनेर जुन पीडा उहाँहरूले पोखिरहनु भएको छ, काम गरेको तलब सुविधा पनि पाएन भनेर भन्नुभएको छ, उहाँहरूको हकमा चाहिँ के हुन्छ सर? अब यो बताउनुहोस् त। सर तलब उहाँले गरेको तलब सुविधा मैले दिलाउँछु र त्यसपछि अर्को कुरा झन्नै उहाँहरू 10-15 दिन त कामै गर्नु भएन होइन, र त्यसपछि उहाँ गएपछि मैले सबै कुराहरू हजुरलाई यहाँ उहाँ फर्केकाहरूलाई मैले हामीले गर्नुपर्ने के छ कसो छ सबै कुराहरू नेपाल सरकारको रुल अनुसार भाइहरूसँग बसेरै हामीले सबै गरिदिन्छ। उहाँहरूलाई आइसक्नुभयो र हजुरले नेपाल सरकार श्रम विभागमा पनि हजुरले बुझ्न सक्नुहुन्छ साउदीबाट मान्छेहरूलाई फिर्ता गर्न कति गाह्रो छ कति कठिन छ, र त्यो अवस्थामा पनि मैले त्यसरी फिर्ता गरेको छु। हजुरले अब आफै गर्नुभएको छ होइन, पक्कै पनि हजुरले प्लेन टिकट पठाएर आउनुभयो होइन होला र हाम्रै उसबाटै मेरै पहलबाट तपाईँहरू अनि हामीले चाहिँ प्लेन टिकट पठाउनु पर्ने यस्तो कुरा नगर्नुहोस् न सर। त्यो त तपाईँहरूले यो एकदमै काइते कुरा गर्नुभयो सर तपाईँले। अनि पैसा चाहिँ हामीले तिरेर टिकट हामीले तिरेर दिने हो, पैसा तपाईँहरूले गनी लिनुभएको छ सर। 1,80,000 देखि 2 लाख रुपियाँसम्म लिनुभएको छ तपाईँहरूले। हजुर सर हजुरले ती पत्रकारिताको जस्तो नगर्नु सर, काइते कुरा यस्ता ब्याड वर्ड नबोल्नु सर है। हजुर सर के कुरा गर्नुभएको सर? सर नसिकाउनु सर। नेसनल टेलिभिजनमा हुन्छ सर। अनि तपाईँले यसो भन्न मिल्छ त? तपाईँले हाम्रो काम हो सर, तपाईँ पैसा तपाईँले लिनुभएको छ अनि हामीले चाहिँ टिकटको पैसा तिरेर ल्याउनु पर्ने उहाँहरूलाई। 1,80,000 देखि 2 लाखसम्म तपाईँहरूले लिनुभएको छैन प्रत्येक व्यक्ति? पैसा तपाईँहरूले लिनुभएको छ कि छैन भन्नुहोस् न सर। हामीले सर त्यो प्रमाणसहित गर्नु होला सर, त्यस्तो कुरा त हामीले यदि त्यो हामीले लिन मिल्दैन लिएका छैनौँ र लिएको अवस्था त्यस्तो छ कहीँ कतै छ भने तिनीहरूलाई कारवाही हुन्छ सर। 1,80,000 देखि 2 लाखसम्म तपाईँहरूले असुल्नु भएको छ सर। झुटो बोल्नुहुन्छ, ठग्नुहुन्छ। अहिले भिडियो सहित पीडितहरूले हामीलाई देखाएका छन् तपाईँहरूले मोटो रकम असुल गर्नुभएको छ सर। खैर यो विषयलाई छोड्नुहोस्, झुटो नबोल्नुहोस्, आफ्नो इमान्दारिता देखाउनुहोस् सर व्यवसायप्रति र नेपालीहरूलाई यसरी बिचल्लीमा पार्ने काम नगर्नुहोस् सर। मैले भने नि हो इमान्दारिता देखाउनलाई अहिलेको अहिले नगर्नु सर, टाइम दिनुहोस्। मैले सब इमान्दारिता हजुरको टेलिभिजन मार्फत नै प्रत्यक्ष रूपमा हजुरलाई ए रहेछ भन्ने हिसाबले म कन्भिन्स गरेर देखाउँछु सर। त्यो मेरो बाचा हो र मैले त्यो अनुसार गरेको छु र म जाँदैछु भन्दा भन्दै जब हाम्रो अफिसको विश्वासमा गइसकेपछि ब्लु ग्यालेक्सीको विश्वासमा गइसकेपछि त्यो विश्वास अनुसार भाइहरूले पनि वेट गर्नुपर्ने हो। सरहरूले जुन सरहरूलाई पनि मैले त्यो रिक्वेस्ट अनुरोध गरेको थिएँ र ठिकै छ सर, जे आइहाल्नुभयो आउनुपर्ने उहाँलाई आउनै पर्ने थियो आउनुभयो र म त्यहाँ गएर के गर्नुपर्ने सबै कुराहरू म भाइहरूको बिचमा गएर त्यहाँ गएर सबै कुराहरू गर्छु। हस्, हामी यो तपाईँले बोले अनुसार तपाईँले कमिटमेन्ट गरे अनुसार यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ। समय र जानकारीका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। सर अलवेज 24 आवर्स 24 न्युजमा 24 आवर्स म जहिले पनि हजुरसँग छु, भन्दाखेरि फोन नउठे पनि कन्ट्याक्ट गरिरहेको छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू 140 जना नेपालीहरू अझै पनि अलपत्र छन् जसले उद्धारको गुहार मागिरहेका छन्। आज मात्रै 5 जना नेपालीहरू जो बढी बोल्ने हुन्, जो टाटाबाटा हुन्, जसले कम्प्लेन गरिरहेका छन्, जो हाम्रो सम्पर्कमा आए, जो कार्यक्रममा बोलेका छन्, ती व्यक्तिहरूलाई मेन पावर कम्पनीले राजनीति गरेर फर्काइदिएको छ। यद्यपि उनीहरू फर्किए खुसी छन्, तर 140 जना नेपालीहरू अझै पनि दुःखमा बाँचिरहेका छन्, तडपिरहेका छन् र नेपाल आउने दिनको प्रतीक्षा गरिरहेका छन्। उनीहरूको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ र मेन पावर कम्पनीका सञ्चालकले भर्खरै पनि बोल्नु भएको छ र यसअघि पनि हाम्रो कार्यालयमा आएर बोल्नु भएको छ, प्रतिबद्धता जनाउनु भएको छ। आफै साउदी पुगेर ती नेपालीहरूको समस्या समाधान गर्छु, यद्यपि केही कमी कमजोरीहरू छन् भन्ने कुरा उहाँले पनि स्वीकार्नु भएको छ। केही मात्र होइन, धेरै कमी कमजोरीहरू यहाँहरू देखिएको छ। विशेष गरी शौचालय समेत मानिसहरूले त्यहाँ पाएको स्थिति छैन, शौच गर्न समेत मानिसलाई कठिन भएको छ। यो आधारभूत आवश्यकता समेत त्यहाँ
पुर्याइएको छैन। यस किसिमको कठिन परिस्थितिमा नेपालीहरू बस्न विवशन्। यस विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ, किनभने वैदेशिक रोजगारीको विषय यस कार्यक्रमको मेरुदण्ड हो, प्राथमिकतामा पर्ने विषय हो। त्यसकारण यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनताको सँगको यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै निर्धारित समय सकिएको छ। कुनै पनि आपद विपदमा पर्नु भएको छ, देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, समस्यामा पर्नु भएको छ, अन्यायमा पर्नु भएको छ भने तपाईँले 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 20 अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि र सुन्ने मात्र होइन, समाधान गर्नका लागि तैनात छ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।